नमस्कार हजुरहरू सबैजनालाई डोटा डिपार्टमेन्ट अफ टेक्नोलोजी एन्ड आर्ट्स क्लबमा स्वागत छ। आज म हटोरमा म्याक एड्रेस फिल्टरिङ कसरी गर्न सकिन्छ भन्ने बारे सिकाउन गइरहेछु। अहिलेको युग भनेकै एआई आर्टिफिसियल इन्टेलिजेन्सको जमान हो र ह्याकर्स र हाम्रो डेटा इन्फर्मेसन वाइफाईको पासिली, त्यही भएर आफ्नो घरको राउटरको वाइफाई पासवर्ड चोरी भए पनि अथवा थाहा पाए म्याक एड्रेस फिल्टरिङ टेक्निक युज गर्यो भने नो वन क्यान ह्याक यर राउटर। हजुरहरूले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुभयो भने आई थिङ्क यु क्यान कन्फिगर यर राउटर बाई यर सेल्फ। सर्वप्रथम ब्राउजर खोलेर हामीले राउटरको आइपी एड्रेस टाइप गरौँ र राउटरमा कनेक्ट गर्नेलाई हामीले राउटरको वाइफाई अथवा ल्यान्ड केबल जोडेर हामीले कनेक्ट गर्न सक्छौँ र आइपी एड्रेस 192.168.1.1। यसको डिफल्ट युजर नेम र पासवर्ड भनेको युजर हो। लगइन भएपछि अब हामी वायरलेसमा जान्छौँ, क्लिक गर्नुहोस्। त्यसपछि एक्सेस कन्ट्रोल लिस्टमा जानुहोस्। यसमा म्याक एड्रेस यो मोड चाहिँ डिसेबल हुन्छ, त्यो अवस्थामा डिसेबल नै होस् अनि हामीले चाहिँ नि म्याक एड्रेस चाहिँ हामीले तलबाट एड गर्नुपर्छ। अब यो म्याक एड्रेस भनेको कसरी अब फाइन्ड आउट गर्ने त, आफ्नो ल्यापटपको, हाम्रो ग्याजेटको, होइन आफ्नो मोबाइल ट्याब्लेटको, सो त्यो प्रोसेस म सिकाउन गइरहेछु। अब आइफोनमा म्याक एड्रेस पत्ता लगाउने कसरी, सेटिङ्समा जानुहोस्, त्यसपछि जेनरलमा जानुहोस्, जेनरल पछि अबाउटमा थिच्नुहोस् अनि वी क्यान सी वाइफाई एड्रेस भनेर म्याक एड्रेस छ, होइन सो E0338E। राउटरभित्र म्याक एड्रेस फिल्टरिङमा एड गरे नि वाइफाई कनेक्ट हुँदैन। त्यसको एउटै कारण छ डिभाइसमा म्याक अप्टेन अटोमेटिकली भयो भने। सो यसलाई कसरी डिसेबल गर्न सकिन्छ भन्ने बारे छ। वाइफाई SSID मा गएर डिटेल्समा जानुहोस्, त्यसपछि हजुरहरूले प्राइभेसी देख्नुहुन्छ, त्यो प्राइभेसीमा क्लिक गर्नुभयो भने दुईवटा अप्सन आउँछ, एउटा युज ऱ्यान्डमाइज म्याक र अर्को युज डिभाइस म्याक, र यसमा हजुरहरूले होस् मोबाइलमा प्राइभेट वाइफाई एड्रेस डिसेबल गर्ने तरिका। वाइफाईको नेमको राइट साइडमा एउटा सर्कलभित्र आई हुन्छ, त्यसमा क्लिक गर्नुहोस्, त्यसपछि स्क्रोल डाउन गर्नुहोस्, यो प्राइभेट वाइफाई एड्रेस यसलाई चाहिँ हामीले डिसेबल गर्नुपर्छ। इनेबल गऱ्यो भने वाइफाई एड्रेसको म्याक एड्रेस र अघि हामीले मोबाइलमा सेटिङ्सबाट हेरेको एड्रेस डिफ्रेन्ट हुन्छ, त्यही भएर हाम्रो मोबाइल कनेक्ट नहुन सक्छ। त्यो केसेसमा प्राइभेट वाइफाई एड्रेस चाहिँ हामीले डिसेबल गऱ्यो भने वी क्यान कनेक्ट टु आवर वाइफाई इजिली। ल्यापटपमा म्याक एड्रेस हान्ने तरिका, सर्चमा गएर CMD गर्नुहोस् अनि कमान्ड प्रम्प्टमा आउँछ, त्यसपछि टाइप गर्नुहोस् IPConfig/ALL भनेको IPConfig all/all भनेको हो। यसमा थुप्रो कन्फिगरेसनहरू देखाउँछ, त्यसमध्येमा हामीले वायरलेस ल्यान एडाप्टर वाइफाई भनेर चाहिँ सर्च गर्नु पऱ्यो। सो त्यो अन्डरमा वी क्यान सी म्याक एड्रेस, जस्तो कि यसलाई चाहिँ हामीले स्क्रोल डाउन गरौँ, होइन तलपट्टि जस यसमा म्याक एड्रेस अब देखायो 74E543EF, सो द्याट इज अ म्याक एड्रेस भयो। यसलाई कसरी भेरिफाई गर्ने त, सो वाइफाई कनेक्टेड भएकोमा राइट क्लिक गर्नुहोस्, त्यसपछि प्रपर्टिजमा जानुहोस्, त्यसको सेटिङ्समा एन्ड देन चुज प्रपर्टिज एन्ड स्क्रोल डाउन गर्नुहोस्, त्यसपछि तल प्रपर्टिजमा एउटा फिजिकल एड्रेस हुन्छ, सो त्यो फिजिकल एड्रेस भनेकै म्याक एड्रेस भयो। अब हामीले त्यो म्याक एड्रेसेसहरूलाई हामीले यसमा एड गर्न सक्छौँ, सो म्याक एड्रेस टाइप गर्नुहोस्, होइन यो एउटा एक्जाम्पल मात्र भयो। हामीले मोबाइल डिभाइसेसमा ल्यापटपमा जस्तो देखेको छौँ त्यसरी नै हामीले एड गर्नुपर्छ, त्यसपछि अप्लाई एन्ड सेभ गर्नुहोस्।
इन केस फिल्टरिङमा जुन म्याक एड्रेस हामीले एड गरेको थियौँ त्यो मिस्टेक भयो भने हामीले त्यो बक्समा गएर चाहिँ क्लिक गरेर वी क्यान रिमुभ अल्सो. यदि हजुरहरूलाई यो म्याक एड्रेस फिल्टरिङ गर्न अझै अप्ठ्यारो अथवा गाह्रो लागेको अवस्थामा प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म सकेसम्म हजुरहरूलाई हेल्प गर्नेछु. थ्याङ्क यू एन्ड गड ब्लेस यू.